हेलो भाइ बहिनीहरू, हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म क्लास 5 को साइन्स सब्जेक्टको लाइफ प्रोसेस अफ एनिमल एन्ड प्लान्टको बारेमा भन्न गइरहेकी छु है त। मैले चाहिँ यो च्याप्टरलाई दुईटा पार्टमा डिभाइड गरेकी छु है। फर्स्ट पार्टमा चाहिँ म यो च्याप्टरको सर्टेन पोर्सनसम्म पढाउने छु हैन, अनि त्यसपछि फेरि अर्को भिडियोमा चाहिँ त्यसको रिमेनिङ पोर्सन पढाउँछु है त। ल अब हामीले हैन सानो क्लासमा के पढ्दै आइरहेको छौँ त, लाइफ प्रोसेस भन्नाले चाहिँ के बुझिन्छ भन्ने कुरा हल्का कुराहरू हामीले पढेको छौँ हैन। जस्तै लाइफ प्रोसेस भनेको के हो, हामीलाई बाँच्नको लागि के चाहिन्छ, खानेकुरा चाहिन्छ हैन। त्यो खानेकुराबाट के पाइन्छ, न्युट्रिसन पाइन्छ। त्यस्तै अनि बाँच्नको लागि के चाहिन्छ, हामी हिँड्न पर्छ हैन। भन्नाले अब एउटै ठाउँमा बसेपछि त बडी अनहेल्दी हुन्छ है। त्यही भएर बडी मुभ गर्नको लागि चाहिँ हामीले वाक गर्नुपर्छ, एक ठाउँबाट अर्को ठाउँ जानुपर्छ है। त्यसरी नै लाइफ प्रोसेस अर्को के हो, लिभिङ अर्गनिजममा रेस्पिरेसन हो हैन, सास फेर्न पर्छ। जसको काम केले गर्छ, मेनली लङ्सले गरेको हुन्छ हैन। अरू एनिमलमा अरू पार्टले पनि गरिरहेको हुन्छ है। अनि के हुन्छ लाइफ प्रोसेसमा, सेन्सिटिभिटी भन्ने हुन्छ हैन। सेन्सिटिभिटी केले गर्छ, सेन्स अर्गानले गर्छ। सेन्स अर्गानमा के हुन्छ, आँखा हुन्छ, कान हुन्छ, नाक हुन्छ हैन, जिब्रो हुन्छ, अनि के हुन्छ, छाला हुन्छ है मेनली। अनि अर्को लाइफ प्रोसेस के हो, लाइफ प्रोसेस भनेको हामी बढ्दै गएको हुन्छौँ। जस्तै नर्सरी क्लासमा हुँदाखेरि सानो थियौँ हैन, अहिले 5 क्लासमा आउँदाखेरि अलि ठुलो भयौँ नि। त्यो भनेको के हो, हाम्रो ग्रोथ भएको हो है। सबै लिभिङ अर्गनिजममा टाइमसँगै इयरसँगै चाहिँ तिनीहरूको बडी स्ट्रक्चर चेन्ज भएको हुन्छ है। अनि अर्को के गर्छौँ लाइफ प्रोसेसमा, हाम्रो बडीमा अथवा प्लान्टमा हैन अनवान्टेड वेस्ट प्रोडक्टहरूलाई चाहिँ बाहिर निकाल्ने प्रोसेस हैन, एक्सक्रिएसन भइरहेको हुन्छ है त। यो सब के हो, लाइफ प्रोसेस हो है। डिफ्रेन्ट प्रोसेस आर कन्डक्टेड इन द बडी अफ लिभिङ थिङ्स फर द लिभिङ, सच प्रोसेस आर कल्ड द लाइफ प्रोसेस। कस्तो हुन्छ भन्दाखेरि, अब हामीलाई बाँच्नलाई अथवा जनावरहरूलाई बाँच्नलाई हैन, बिरुवाहरूलाई बाँच्नको लागि चाहिँ विभिन्न प्रोसेस कन्डक्ट गर्नुपर्छ तिनीहरूको बडीमा हैन, प्लान्टको बडीमा, एनिमलको बडीमा, जसले गर्दा चाहिँ तिनीहरूलाई जीवित भन्नाले अब लिभिङ राख्न हेल्प गरिरहेको हुन्छ है। त्यस्तो खाले प्रोसेसहरूलाई के भनिन्छ, लाइफ प्रोसेस भनिन्छ है त। अब भाइ बहिनीहरू, सुरुमा म न्युट्रिसनको बारेमा भन्छु है। न्युट्रिसन जुन चाहिँ लाइफ प्रोसेसभित्रै परेको हुन्छ है। लाइफको एउटा प्रोसेसै हो, न्युट्रिसन चाहिन्छ सबै लिभिङ अर्गनिजमहरूलाई। जस्तै यहाँ मैले पिक्चरमा देखाएको छु हैन, डिफ्रेन्ट काइन्ड्स अफ न्युट्रियन्ट्स। जस्तै यो हेभी फ्याट भयो हैन, यो चाहिँ प्रोटिन भयो, यो पार्ट यो चाहिँ के हो, ग्रिन भेजिटेबल्सहरू भयो हैन, यो चाहिँ के भयो, प्रोटिन पाउने बडी बिल्डिङ फुडहरू भयो है। यो सबै चाहिँ हामीलाई के चाहिन्छ, इनर्जी पाउन, बडीमा इनर्जी पाउन, काम गर्नको लागि इनर्जी पाउन हैन, बडीले राम्रोसित फङ्सन गर्न चाहिँ हामीलाई न्युट्रिसनको जरुरी हुन्छ है। अल लिभिङ थिङ्स निड्स फुड्स एन्ड वाटर फर द लिभिङ हैन। सबै लिभिङ अर्गनिजम जति पनि छ हैन, त्यो सबलाई के चाहिन्छ, पानी, खाना र पानी चाहिन्छ। लिभिङ थिङ्स गेट इनर्जी फ्रम फुड हैन। अनि अब बाँच्नको लागि त चाहिन्छ, खासमा किन चाहिन्छ भन्दाखेरि बाँच्नको लागि इनर्जी चाहिन्छ कि बडीमा डिफ्रेन्ट फङ्सन भइरहेको हुन्छ हैन। त्यो कन्डक्ट गर्नलाई चाहिँ इनर्जी चाहिन्छ। जस्तै कस्तो भन्दाखेरि, हाम्रो घरमा लाइट बलेको हुन्छ नि हैन, लाइट त्यतिकै बल्छ त, त्यहाँ करेन्ट पास गरेको लाइट बल्छ नि हैन। हो त्यस्तै हाम्रो बडीमा पनि काम त्यतिकै कहाँ गर्छ र हैन, बडी अर्गानहरूले। यदि हामीले राम्रोसित इनर्जी सप्लाई गऱ्यौँ भने खाना खाएर, अनि बल्ल पो राम्रोसित काम गर्छ नि त बडी पार्टले हैन। हामीले पनि राम्रोसित आफ्नो कामहरू गर्न सक्छौँ। इनर्जी एक्ट इज फुल फर रनिङ डिफ्रेन्ट बडीली एक्टिभिटी हैन। यो इनर्जीले के काम गर्छ, जस्तै गाडीहरूमा हामीले डिजेल पेट्रोल हालेर गाडी चलाएका हुन्छौँ हैन, बाइक चलाएका हुन्छौँ। त्यसै गरी हाम्रो बडीको फ्युल भनेको के हो त, खानेकुराहरू हो है त। खानेकुराहरूबाट आएको इनर्जी हो है। बिकज अफ द फ्याक्ट द्याट ग्रिन प्लान्ट हेभ क्लोरोफिल, दे आर क्यापेबल अफ प्रिपेयरिङ देयर फुड देमसेल्फ हैन। अनि मैले पहिला अगाडि पनि भनिसकेँ हैन, ग्रिन प्लान्टहरूमा चाहिँ के हुन्छ, क्लोरोफिल हुन्छ है।
अनि त्यो क्लोरोफिल चाहिँ के को लागि रेस्पोन्सिबल हुन्छ त प्लान्टहरुमा हैन फुड प्रिपेयर गर्नको लागि खाना हैन प्लान्टलाई चाहिने खाना तयार पार्नको लागि चाहिँ क्लोरोफिलले हेल्प गरिरहेको हुन्छ। The process by which green plant prepare their food from water and carbon dioxide in the presence of sunlight is called the photosynthesis। अब हामीले सानो क्लासमा नि पढ्यौं हैन the process by which the green plant prepare their food from water carbon dioxide in the presence of sunlight भनेको चाहिँ के भन्दा अब यो प्लान्ट छ हैन यो सनफ्लावर जस्तो देखिने प्लान्ट छ है अनि यो खाना बनाउने बेलामा यो प्लान्टले के लिन्छ कस्तो कुन यो एलिमेन्ट लिन्छ कार्बन डाइअक्साइड लिन्छ है अनि त्यसैगरी घामबाट आएको सनलाइट लिन्छ हैन लाइट एनर्जी लिन्छ त्यसै गरी चराबाट चाहिँ पानी एब्जर्ब गरेको हुन्छ यसरी है पानी एब्जर्ब गरेर बडी पार्टमा गएको लिफमा गएको हुन्छ यो लिन्छ तीन थरी लिन्छ अनि त्यसले चाहिँ के गर्छ एउटा अक्सिजन निकाल्छ त्योबाट रिएक्सनबाट अर्को एनर्जी निकाल्छ है जसले गर्दा चाहिँ प्लान्टलाई चाहिँ लाइफ प्रोसेस कन्डक्ट गर्न हेल्प गरेको हुन्छ है। ग्रीन प्लान्ट व्हिच प्रिपेयर फुड देमसेल्फ आर कॉल्ड द ऑटोपोड्स है के हुन्छ भने जुन ग्रीन प्लान्टहरुले चाहिँ आफैले फुड प्रिपेयर गर्न सकेको हुन्छ हैन त्यस्तो किनभने कुनै प्लान्टहरुले आफैले प्रिपेयर गरेको हुन्छ नि त कुनै चाहिँ इन्सेक्ट्सहरु ट्र्याप गरेर हैन समातेर त्यहीबाट एनर्जी गेन गरेको हुन्छ तर अरु सबै ग्रीन प्लान्टहरु हैन जति पनि छन् तिनीहरु सबैले आफैले फुड प्रिपेयर गरेका हुन्छन् त्यही भएर त्यसलाई चाहिँ ऑटोट्रोप्स भनिन्छ है जस्तै पेरी प्लान्ट हैन मस्टर्ड प्लान्ट आर द एक्जाम्पल अफ ऑटोट्रोप्स। The plant having no chlorophyll and animal can't prepare their food themselves। कस्तो हुन्छ भने यदि त्यो कुनै पनि प्लान्टमा क्लोरोफिल छैन भने त्यो प्लान्टले अथवा एनिमलमा पनि क्लोरोफिल प्रेजेन्ट हुन्न। मैले सेल भन्ने च्याप्टरमा भनिसकेको थिएँ एनिमल सेलमा क्लोरोफिल प्रेजेन्ट हुन्न। अब एनिमल सेलमा क्लोरोफिल प्रेजेन्ट हुन्न भनेको मतलब के हो एनिमलमा नि क्लोरोफिल प्रेजेन्ट हुन्न है त्यही भएर प्लान्ट र एनिमलहरु जसमा क्लोरोफिल हुन्न त्यसले चाहिँ खाना प्रिपेयर गर्न सक्दैन है आफ्नोलाई आफैले खाना प्रिपेयर गर्न सकेको हुन्न। दिस प्लान्ट एन्ड एनिमल मस्ट डिपेन्ड डाइरेक्टली ओर इनडाइरेक्टली अन ग्रीन प्लान्ट फर फुड हैन अनि यस्तो खाले प्लान्ट अथवा एनिमलहरु चाहिँ ग्रीन प्लान्टमा डाइरेक्टली हैन सिधै त्यही प्लान्टलाई खाएर एनर्जी गेन गरेका हुन्छन् अथवा इनडाइरेक्टली हैन कुनै त्यो प्लान्टलाई अरु एनिमलले खान्छ अनि त्यो एनिमललाई चाहिँ त्यो प्लान्टले या एनिमलले खाएका हुन्छन् है। यसरी चाहिँ के भयो ग्रीन प्लान्टले प्रिपेयर गरेको फुडबाट आएको एनर्जी अरु प्लान्ट र एनिमल जसमा चाहिँ क्लोरोफिल प्रेजेन्ट हुन्न जसले चाहिँ आफ्नो खाना आफैले बनाउन सक्दैन तिनीहरुमा चाहिँ ग्रीन प्लान्टको एनर्जी इनडाइरेक्टली हो डाइरेक्टली आइरहेको हुन्छ है। The plant like fungus or mushroom having no chlorophyll can prepare their food themselves है जस्तै यो मशरुम चाहिँ अब हाम्रो घरतिर हैन मशरुम च्याउबारी भन्छ नि च्याउबारीमा चाहिँ एक्चुअली यसरी मशरुम लाको हुन्छ भनेर हजुरहरुले देखाउन खोजेको है सबै मशरुमहरु खान लायक हुन्न है त्यो कुरा नि थाहा हुनुपर्छ हजुरहरुलाई। एनिमल लाइक गोट or hare eat green plant or different parts of the plant as their food whereas the animal like tiger, jackal, lion etc eat other animals for living हैन कस्तो हुन्छ भने अब जस्तै हाम्रो घरतिर हुन्छ नि बाख्राहरु हैन अथवा डियरहरुले चाहिँ के गर्छ भन्दाखेरि चराइहरुले चाहिँ ग्रीन प्लान्टको नै खाएर आफूलाई एनर्जी पाइरहेको हुन्छ हैन तिनीहरुलाई चाहिँ आफ्नो फुडको रूपमा लिइरहेको हुन्छ तर कस्तो हुन्छ भने जस्तै कार्निभरस एनिमल जस्तै बाघ हैन सिंह हैन यिनीहरुले चाहिँ अरु एनिमलहरु त्यही माथि मेन्सन गरे जस्तै हैन बाख्राहरु अथवा चराइहरुलाई मारेर त्यहीबाट आफ्नो फुड लिइरहेको हुन्छ है। The animal that can't prepare their food themselves are called the heterotrophs है
जुन एनिमलहरूले चाहिँ आफ्नो फुड आफैले प्रिपेयर गर्न सक्दैन त्यसलाई चाहिँ के भनिन्छ हेटेरोट्रोप्स भनिन्छ है। जस्तै यो फिगरमा के देखाउन खोजेको छु भने मैले यो सनबाट सनलाइट पाएर अनि प्लान्टले फोटोसिन्थेसिस प्रोसेसबाट चाहिँ के गरेको हुन्छ आफ्नोलाई आफैले खाना प्रिपेयर गरेको हुन्छ है। यो सिन्थेसिस ओन अर्ग्यानिक मोलिक्युल्स भनेको चाहिँ कस्तो भने आफ्नोलाई आफैले खाना प्रिपेयर गर्ने है। यो यसको मिनिङ चाहिँ त्यो हो, हेटेरोट्रोप्सको मिनिङ त्यो हो। अनि जस्तै सरी अटोट्रोप्सको भनेको चाहिँ ग्रिन प्लान्ट हो जसले चाहिँ आफ्नोलाई आफैले खाना प्रिपेयर गरेको हुन्छ है। अनि हेटेरोट्रोप्स भनेको जस्तै यहाँ चाहिँ के हो गडको इक्जाम्पल बाख्राको इक्जाम्पल छ जसले चाहिँ यही प्लान्टलाई कन्ज्युम गरेर होइन आफूलाई चाहिने इनर्जी अथवा आफूलाई चाहिने फुड चाहिँ लिइरहेको हुन्छ है। अब मैले यो फिगरमा नि त्यही देखाउन खोजेको जस्तै एउटा प्लान्टले होइन कार्बन डाइअक्साइड चाहिँ एयरबाट लिएको हुन्छ अनि वाटरहरू मिनरलहरू रुटबाट लिएको हुन्छ होइन। अनि यहाँ सनलाइटको प्रिजेन्समा चाहिँ यसले चाहिँ लास्टमा के खाना प्रिपेयर गरे इनर्जी चाहिँ प्लान्टमै रहन्छ होइन। अनि अक्सिजन भन्ने चाहिँ एयरमा जान्छ है। द प्लान्ट इटिङ एनिमल्स हार्बिभोरस लाइक गोट डियर होइन एन्ड फ्लेस इटिङ एनिमल्स कार्निभोरस लाइक लायन एन्ड टाइगर आर हेटेरोट्रोप्स होइन। मैले भनिसकेँ जुनले चाहिँ घाँसहरू खान्छन् होइन, जुन एनिमलहरूले घाँसहरू खान्छन् अनि जुन एनिमलहरूले चाहिँ मासु खान्छन् ती दुईटै एनिमलहरू चाहिँ के हुन् हेटेरोट्रोप्स हुन् किनभने तिनीहरूले आफ्नो खाना आफैले बनाउन सकेका हुनन्। आई मिन आफ्नो खाना आफैले आफ्नो बडीमा बनाउन सकेका हुनन् है। जस्तै यहाँ पिक्चरमा पनि एउटा एनिमलले होइन अर्को एनिमललाई खाइरहेको छ है। यो भनेको चाहिँ यो एनिमल चाहिँ यो स्मल क्रिएचरमा आफ्नो फुडको लागि डिपेन्डेन्ट भइरहेको छ भनेर देखाउन खोजेको है। सिमिलरली थोज एनिमल विच eat both plant and flesh eating animal omnivorous like human and the plant that can't prepare food by themselves like fungus mushroom also falls under the heterotrophs होइन। के हुन्छ भन्दाखेरि अब जसले चाहिँ होइन प्लान्ट पनि खान्छ मासु पनि खान्छ जस्तै त्यसको इक्जाम्पल के हो हामी मान्छेहरू भयौँ होइन। अनि जसले चाहिँ आफ्नो फुड आफैले प्रिपेयर गर्न सकेको हुँदैन स्पेसल्ली क्लोरोफिल नभएको प्लान्टहरू जस्तै फङ्गस मसरुमहरूले चाहिँ केमा पर्छन् त तिनीहरू पनि हेटेरोट्रोप्समा पर्छन्। मैले अघि नै भनेको थिएँ हेटेरोट्रोप्स भनेको चाहिँ के हो भने त्यस्तो लिभिङ बिङ्स होइन जसले चाहिँ आफ्नो खाना आफैले प्रिपेयर गर्न सक्दैन। जस्तै मैले यहाँ चाहिँ ओम्निभोरसको इक्जाम्पल देखाएको छु है। ओम्निभोरस भनेको चाहिँ माछा के अरे प्लान्टहरू पनि खाने होइन अनि फ्लेस पनि खाने मासु पनि खाने है। जस्तै एनिमल भयो चिम्पान्जी भयो डग भयो होइन ऱ्याट भयो अनि त्यस्तै गरी हजुरहरूलाई थाहा भएको चाहिँ मङ्की भयो है स्क्वेरल भयो यिनीहरू सबै चाहिँ के हुन् हार्बिभोरस एनिमल हुन् है। हार्बिभोरस एनिमल त हुन् प्लस यिनीहरूले अझै प्लान्ट पनि खाने भएर यिनीहरूलाई चाहिँ स्पेसल्ली ओम्निभोरस एनिमल भनिन्छ है त। अब भाइ बहिनीहरू म चाहिँ रेस्पिरेसनको कुरा गर्छु है। रेस्पिरेसन भनेको के हो? रेस्पिरेसन भनेको चाहिँ हामीले सास फेर्छौँ नि त्यही कुरालाई रेस्पिरेसन भन्छौँ होइन। जस्तै यो चाहिँ डिफ्रेन्ट एनिमलहरूमा डिफ्रेन्ट पार्टहरू हुन्छ जसले चाहिँ रेस्पिरेसन सास फेरिरहेका हुन्छन् होइन एनिमलहरूमा। जस्तै यो फिसमा के हुन्छ गिल्स हुन्छ होइन। गिल्सले गर्दा चाहिँ फिसले वाटरमा भएको अक्सिजनलाई इन्हेल गरिरहेको हुन्छ होइन। आफ्नो रेस्पिरेसन प्रोसेसमा सास लिने प्रोसेसमा चाहिँ गिल्सको हेल्पबाट अक्सिजन फिसको बडीमा गइरहेको हुन्छ। त्यस्तै गरी चिकनको चाहिँ के हुन्छ लङ्स हुन्छ होइन। लङ्सले गर्दाखेरि चाहिँ चिकनले होइन सास फेर्न सकिरहेको हुन्छ। त्यस्तै गरी
स्पाइडरमा चाहिँ बुक लङ्स भन्ने स्ट्रक्चर हुन्छ, त्यसले गर्दा चाहिँ स्पाइडरले पनि रेस्पिरेसन गर्न सकिरहेको हुन्छ है। त्यसै गरी क्याटरपिलरमा स्पाइकल्स भन्ने हुन्छ है, स्पाइकल यो डट डट छ नि, यो चाहिँ स्पाइकल्स भनिन्छ। यहीको हेल्पबाट यसले सास फेरेको हुन्छ होइन। त्यस्तै स्पोन्जमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ यसको स्पोन्जको आउटर लेयरमा चाहिँ सानो पोर हुन्छ कि पाल जस्तो स्ट्रक्चर हुन्छ, त्यहाँबाट हावाभित्र गएको हुन्छ होइन। अनि त्यहाँबाट बाहिर फाल्नुपर्ने हावा चाहिँ यो ठुलोमा बाहिरको माथिको ओपनिङबाट गइरहेको हुन्छ है त। यो चाहिँ के भयो, डिफ्रेन्ट एनिमलहरूमा रेस्पिरेसन कसरी हुन्छ भन्ने कुरा मैले भनेको है त। अब म चाहिँ यिनीहरूको बारेमा अझै डिटेलमा भन्छु है। अल लिभिङ थिङ्स निड्स अक्सिजन फर ब्रिथिङ होइन। सबै लिभिङ थिङ्सलाई चाहिँ अक्सिजन चाहिन्छ। दे गेट अक्सिजन फ्रम एयर होइन। अनि अक्सिजन केमा हुन्छ, हावामा हुन्छ है। लिभिङ थिङ इनहेल अक्सिजन एन्ड एक्सहेल कार्बन डाइअक्साइड एन्ड वाटर भेपर इन ब्रिदिङ प्रोसेस। कस्तो हुन्छ भने हरेक लिभिङ थिङ्सले होइन, प्लान्ट होस् या एनिमल, त्यसले चाहिँ सास फेर्दाखेरि अक्सिजन लिन्छ होइन। अनि सास फाल्दाखेरि चाहिँ के गर्छ, कार्बन डाइअक्साइड फालेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि प्लान्टमा चाहिँ वाटर भेपर पनि गइरहेको हुन्छ है। इन ब्रिदिङ लिभिङ थिङ्स इनहेल अक्सिजन फ्रम द एयर विच रिच टु अल देयर सेल्स होइन। कस्तो हुन्छ भन्दाखेरि सास फेर्दाखेरि चाहिँ एनिमल अथवा प्लान्टले चाहिँ अक्सिजन लिएको हुन्छ होइन हावाबाट। त्यो चाहिँ तिनीहरूको हरेक सेल युनिटमा के हरेक सेल सानो सेल युनिटहरूमा सप्लाई भएको हुन्छ है। अक्सिजन हेल्प्स टु ब्रेक द फुड एन्ड प्रोड्युस कार्बन डाइअक्साइड वाटर एन्ड इनर्जी। अक्सिजनले चाहिँ के गर्छ भन्दाखेरि हामीले खाएको खानाहरूलाई चाहिँ टुक्रा पार्ने काम गर्छ होइन। त्यो अनि लास्टमा चाहिँ केमा चेन्ज हुन्छ त्यो खानाहरू, कार्बन डाइअक्साइड होइन, वाटर र इनर्जीमा चेन्ज भएको हुन्छ है। जस्तै मैले चाहिँ यो फिगरमा चाहिँ होइन कसरी हामीले खानेकुरा खाएर कसरी तागत आउँछ त नि, कसरी इनर्जी आउँछ त नि होइन, खानेकुरा खाएपछि कसरी काम गर्नु मन आउँछ त नि भन्ने कुरा देखाउनु खोजेको। हजुरहरूलाई अलिकति कम्प्लेक्स भए पनि यसो फिगर हेरेर अहिले देख्नु भने तपाईँहरूलाई हायर क्लासमा जाँदाखेरि बुझ्न सजिलो हुन्छ है। जस्तै कस्तो हुन्छ भन्दाखेरि हामीले खाएको खानामा के हुन्छ, ग्लुकोज हुन्छ है। ग्लुकोज भन्ने एउटा कम्पाउन्ड हुन्छ है। त्यो चाहिँ के हुन्छ, हामीले सास फेरेपछि अक्सिजनसित कम्बाइन्ड हुन्छ है। अक्सिजनसित कम्बाइन्ड भएपछि चाहिँ त्यसले रियाक्सन हुन्छ भन्दाखेरि त्यो कम्बाइन्ड भएपछि रियाक्सन पछि चाहिँ के प्रड्युस गर्छ, कार्बन डाइअक्साइड प्लस वाटर प्रड्युस गरेको हुन्छ है। यसरी चाहिँ हामीले अनि इनर्जी पनि हामीले पाइरहेका हुन्छौँ यसरी है। एक्चुअलमा यो प्रोसेस चाहिँ के हुन्छ, सेलमा हुन्छ है। सेलमा पनि मैले पहिला पनि सेलको च्याप्टरमा भनिसकेँ। माइटोकोन्ड्रिया भन्ने पार्टले चाहिँ होइन फुडहरूबाट इनर्जी निकाल्ने काम गरिरहेको हुन्छ है त। अब एक्सिस वाटर एन्ड कार्बन डाइअक्साइड आर थ्रोन आउट होइन। कस्तो हुन्छ भन्दाखेरि हामीले खाने सबै पानीहरू त बडीमा युटिलाइज हुन्न नि त होइन। कति पानीहरू युरिनको रूपमा अथवा पसिनाको रूपमा होइन। अनि प्लान्टहरूले पनि कस्तो हुन्छ भन्दाखेरि प्लान्टलाई हालेको सबै पानी प्लान्टले आफूलाई खाना बनाउन युज गरेको हुनु होइन। कति पानी त्यसको लिप्सबाट इभापोरेट भएर गइरहेको हुन्छ है। त्यसरी नै कार्बन डाइअक्साइड पनि रेस्पिरेसन गरेपछि कार्बन डाइअक्साइड पनि एक्सेल भइरहेको हुन्छ, बाहिर निस्किरहेको हुन्छ है। एनिमल डोन्ट निड कार्बन डाइअक्साइड बट प्लान्ट्स निड इट इन फोटोसिन्थेसिस। सो द कार्बन डाइअक्साइड एक्सेल बाई अल द एनिमल इज रियुज बाई द प्लान्ट होइन। कस्तो हुन्छ भन्दाखेरि एनिमललाई चाहिँ कार्बन डाइअक्साइड चाहिँदैन होइन, तर प्लान्टलाई चाहिँ आफ्नो खाना बनाउने प्रोसेसमा होइन, फोटोसिन्थेसिस प्रोसेसमा चाहिँ कार्बन डाइअक्साइड चाहिएको हुन्छ, जुन चाहिँ एनिमलहरूले चाहिँ फालिरहेका हुन्छन् आफूले सास फेर्दाखेरि। त्यो चाहिँ प्लान्टले युज गरेको हुन्छ है। जस्तै हामीले ब्रेथ के गर्छौँ, अक्सिजन ब्रेथ गर्छौँ होइन। अनि हामीले चाहिँ के फाल्छौँ त,
कार्बन डाइअक्साइड फालेका हुन्छौँ होइन। त्यसै गरी फोटोसिन्थेसिस प्रोसेसमा प्लान्टले चाहिँ अक्सिजन फालिरहेको हुन्छ है। त्यही अक्सिजन चाहिँ हामीले लिइरहेका हुन्छौँ है। प्लान्ट अगेन प्रड्युस अक्सिजन आफ्टर फोटोसिन्थेसिस इन एयर होइन। अनि जब फोटोसिन्थेसिस प्रोसेस कम्प्लिट हुन्छ त्यो बेलामा चाहिँ के हुन्छ, प्लान्टले चाहिँ अक्सिजन ब्रिथ आउट गरेको हुन्छ होइन, अक्सिजन फालेको हुन्छ होइन। इन दिस वे ब्यालेन्स बिट्विन अक्सिजन एन्ड कार्बन डाइअक्साइड इज मेन्टेन एन्ड लाइफ प्रोसेस अफ द एनिमल एन्ड प्लान्ट गोज अन है। ल भाइ बहिनीहरू, यो भिडियोमा चाहिँ म यतिसम्म भन्छु होइन। हजुरहरूलाई डाउट भयो भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ। म अर्को भिडियोमा फेरि कन्टिन्यू गर्छु है। ल।